So hello guys, what's up? This is me Prakash. Welcome back my another vlog. मेरो नयाँ भ्लगमा हजुर सबैजनालाई स्वागत छ। जस्ट म चाहिँ अहिले बिटिएम गएर आफ्नो ड्युटीतिर फर्किँदै हो। बिताबाट चाहिँ एउटा सानो कामले गएको थिएँ। सो अहिले चाहिँ घर फर्किँदै हो। मतलब घर भन्दा पनि ड्युटीतिर फर्किँदैछु। सो साडलीको यस्तो छ देख्न सक्नुहुन्छ। यतातिर रमाइलो छ पलहरू। यताबाट आएको म चाहिँ यता जाँदै हो। म पुग्नु पर्ने थियो पर गाई चाहिँ यार कतिखेर पुग्ने हो बाटोहरू चाहिँ थोरै थोरै बनिने छ यार गाइस, त्यस्तो धेरै त बनिएको छैन। मेरो हालत त्यस्तो भइरहेछ गाइस, त्यस्तो धेरै पानी परिरहेछ यार गाइस। बिर्ताबाट पानी परेको थिएन, चारल यहाँ पानी परिरहेछ। कस्तो अचम्म होला गाइस यार, तनाव छ तनाव। स्कुटीमा जाने आन्टी कति राम्री। अब चाहिँ गाइस मलाई हेर्नुपर्छ ल। म चाहिँ यस्तो छु आज चाहिँ ड्रेसअपमा। म चाहिँ ड्रेसअपमा हिँडिरहेको छु ल गाइस। आज चाहिँ झोला पनि छ, ब्यागमा कपडा छ, अरू त केही छैन। अगाडि यस्तो छ, यहाँ चाहिँ पुल बनिने छ यार गाइस। यहाँ मामाहरू हुनुहुन्छ हाम्रो, चिनजानकै हो। हिँड्नु परिरहेको छु गाइस। म चाहिँ किन हिँडेको भने मतलब म उता माथि पनि ओर्लिँदा हुन्थ्यो, माथि पनि उत्रिँदा हुन्थ्यो, तर यहाँ उता तलबाट चाहिँ भ्लग गर्दै आउनु पऱ्यो भने यसो त्यही भएर उत्रिआएको क्या म चाहिँ गाइस। रात परिसक्यो यार गाइस। म 2 बजीको अब 2 घन्टाको छुट्टीमा आएर अच्छा हाम्रो माछा काट्ने ठाउँ हो। आन्टीहरू हुनुहुन्छ। ओहो हेलो हेलो